अर्को कुरा चाहिँ गाइज, मैले चाहिँ राजकुमारकै भ्लगको थ्रुबाट चाहिँ एमआरबीलाई चिनेको, झुट बोल्दैन होइन, कतिले गाली नि गर्न सक्नुहुन्छ कमेन्टमा। अनि अब चाहिँ मेन टपिकको बारेमा कुरा गरौँ, राजकुमार थापा मगरको बारेमा। वान एस्पेक्टको प्रचार गरेको भनेर चाहिँ भित्र लगेको, त्योभन्दा एक दुई दिन अगाडि चाहिँ बल्छी धुर्वेलाई, राजी मास्टरलाई भित्र हालेको थियो नि त। अनलाइन बेटिङको विज्ञापन गरेको आरोपमा मोटो ब्लगर राजकुमार थापा भन्दै राजकुमार तामाङलाई प्रहरीले पक्राउ गरेको छ। तर हिजो चाहिँ त्यो रुटिङ अफ नेपाल बन्दरले राजकुमारको बारेमा त्यो फोटो हालेको थियो नि त, अनि राजकुमार तामाङ लेखेको थियो यार, राजकुमार थापा मगर होइन र। त्यहाँ तल कमेन्ट गरेर हेरेँ क्या मैले, आम्बो यति हेड के यति हेड कमेन्टहरू के, राजकुमारले स्टार्टिङ गरेको थियो नि त्यहाँदेखि त्यसको भ्लग हेरेछ भने त्यो केही एटिट्युड लाग्दैन। किन भन्दाखेरि त्यो मान्छेले साइकलदेखि स्टार्ट गरेको, एनएसदेखि स्टार्ट गरेको, अहिले आफ्नै कमाइले सिबिआर चढेको क्या। वीरदेव जोशीको पनि पालो आउँछ भनिरहन् सबैले, लेट सी के हुन्छ। तर यिनीहरूलाई चाहिँ मतलब भित्र हाल्नुभन्दा चाहिँ 21-22 एजको केटाहरू होइन, अब उनीहरूले त आफ्नो फ्युचर हेर्नुपर्छ नि। अब यस्तो उमेरमा भित्र हालेर केही हुने होला होइन, बरु इन्डियामा चाहिँ त्यस्तो मतलब यस्तो चाहिँ पुलिस केस लाग्दैन होला यार, इन्डियामा चाहिँ फ्री नै छ। पछाडि बसेको पनि उत्रिसक्यो क्या, देखाइदिउँ भनेको। वेट गर यार केटा हो, केही नयाँ चिजहरू आउँदैछ। अल राइट, सो हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी भुवन केसी, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै हुन्छ, आई एम अल्सो फाइन। सो आजभोलि चाहिँ ब्लग त्यति आइरहेको छैन, अनि त्यति राम्रो कन्टेन्ट नि छैन क्या, त्यत्तिकै हल्लिएको भिडियो हाल्न त मजा आउँदैन नि त, चट्ट हेर्ने मान्छेलाई पनि हुन्छ नि ब्लगमा केही नयाँ छ भनेर हेर्न मजा आओस् न। सो त्यही नै हो, अहिले चाहिँ म यत्तिकै बाहिरतिर निक्लिँदैछु, अनि मैले चाहिँ न्युज सुनेको थिएँ राजकुमार थापा मगरको बारेमा। सो त्यो चाहिँ एकछिन पछि डिस्कस गरौँ ल। म चाहिँ कलेजबाट आएर सुतेको मान्छे, अहिले 2 बजी उठेको है, आँखा चाहिँ सुन्निन सक्छ। राति चाहिँ हुन्छ नि 2 बजीसम्म निन्द्रा नै लाग्दैन, अनि त्यसपछि जब 3 बज्न लाग्छ नि आँखाहरू पोल्छ, अनि सुतेको। अनि कलेज चाहिँ मेरो 6 बजीबाट हो, सो 5 बजी नै जानुपर्छ। त्यही नै हो, आएर सुतेको थिएँ म, खानासाना खाएर अहिले चाहिँ अब भ्लग बनाऊँ न, अब राजकुमारको अपडेट दिइहालौँ आफ्नो भ्लगमा भनेर त्यही स्टार्ट गर्न लागेको। बाइक चाहिँ यता छ, ब्याङ्कमा गएको है, त्यो आन्टीले मलाई यस्तो मतलब हुन्छ नि टाउको दुखाइदियो नि, त्यो अगाडि मम्मीले 0 लेख्न भुल्नु भएको रहेछ है, अनि त्यसपछि मैले त्यो आन्टीलाई भनेको होइन 0 हुँदैन 31 नै हुन्छ भन्नुभयो, अनि फेरि घर आएर गएको होइन, अनि लास्टमा चाहिँ त्यही 0 नै छुटेको रहेछ, अनि त्यसपछि आन्टीले सरी भन्नुभएको थियो, त्यही नै हो। अनि अब चाहिँ म बाइक निकाल्छु, सिधै गोप्रम भेटम है, निकाल्छु भन्दा नि बाइक निक्लिसक्यो, अब चाहिँ सिधा गोप्रम भेटम। अनि आज कोलपुरको वेदर चेक गर्न सक्नुहुन्छ, यति दामी भयो नि, तर गर्मी छ। अनि हाम्रो घरको सबसे सानो ह्यान्डसम मान्छे यहाँ सुतिरहेको छ, जाम गोल घुम्न जाम आइज। अघिसम्म सुतेको, अहिले मैले बाइक स्टार्ट गर्ने बित्तिकै कति छिटो बाहिर आयो के, सो यसलाई नै लिएर जान्छु म। अनि 0 चाहिँ यो 11 यो कभर चाहिँ अलिक बिग्रेको छ, साइड साइडमा ब्ल्याक ब्ल्याक आउन सक्छ, त्यही नै हो। अब चाहिँ सिधा गोप्रम भेटौँ, यसलाई नै लिएर जाँदैछु म चाहिँ, त्यसैले धेरै स्पिड चाहिँ चलाउन, स्लोली जाने हो। यो चाहिँ मजाले बस्छ पछाडि, किन भन्दाखेरि सानैदेखि बसेको, तर यसको नङ यति लामो भइसक्यो कि यसले सिटहरू यो कोतरेर पुरा कलर नै उडाइदिन्छ। अहिले चाहिँ त्यो पछाडि बसिसक्यो, तर अर्को एउटा साथी भइदिएको भए मोबाइलबाट देखाइदिने हुन्थ्यो है कसरी बस्यो भनेर, तर केही छैन, अलि अगाडि गएर म फोनदेखि हजुरलाई देखाइदिन्छु त्यो कसरी बस्यो भनेर, त्यही नै हो। अनि आज कति दिनपछि भ्लग बनाउँदैछु म, मलाई किन हो खै त्यस्तो इन्ट्रेस्ट नै आइरहेको छैन कि आज भोलि भ्लग बनाउने म। सो मेरो एक्सिडेन्ट भएको चाहिँ यही हो, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन, तर त्यतिखेर होइन मतलब म यति एग्रेसिभ बोलेर हुन्छु नि, मलाई आज भोलि भ्लग हाल्दाखेरि रियलाइज भइरहेछ कि मतलब त्यति रियाक्ट चाहिँ नगर्नुपर्ने मैले, त्यही नै हो। अनि यहाँदेखि चाहिँ हामी सिधा हाइवे जाऊँ, अनि हाइवेदेखि पछाडि क्रिकेट मैदानदेखि पछाडि पुलतिर जाऊँ। अब कोलपुरतिरको लागि चाहिँ भ्लग हेर्न अलि झ्याउ लाग्न सक्छ, बट वेट गर यार केटा हो, केही नयाँ चिजहरू आउँदैछ। अनि ओए HZ250 केही छैन लेङ्गे, तर अहिले चाहिँ मेरो आँखा केमा गइरहेको छ भन्दाखेरि बेनेली TNT 300 भन्दा बेनेली 302R। अल
राइट गाइज, आउँदा आउँदै चाहिँ बाटोमा गोप्रो अफ भयो. किन भन्दाखेरि चाहिँ मेरो दुइटै ब्याट्रीहरू फुलिएको छ कि, मतलब चार्ज चाहिँ मैले अर्को चार्जरले चार्ज गरेको, त्यही भएर दुइटै ब्याट्री फुलिएको छ अनि बिचबिचमा अफ भइहाल्छ. सो फेरि दुईवटा ब्याट्री नयाँ किन्नु पर्नेछ मैले चाहिँ. अनि अहिले चाहिँ हामी यो ग्राउन्डमा आइसक्यौँ, पछाडि यो क्रिकेट ग्राउन्ड हेर्न सक्नुहुन्छ. अनि गोलुलाई यस्तो गर्मी भइरहेछ, यो काँजाम काँजाम भइरहेछ, अनि तल खोला छ, यो चाहिँ पक्कै खोलै जाने सोचिरह, त्यहाँ चाहिँ बच्चाहरू स्विमिङ गरेर यहाँदेखि चाहिँ राम्रोसँग देखिएको छैन होला, त्यही नै हो. अनि अब चाहिँ मेन टपिकको बारेमा कुरा गरौँ, राजकुमार थापा मगरको बारेमा. सो मैले चाहिँ सुनेको अनुसार हिजो नै उसलाई चाहिँ पक्राउ गरेको, अब ऊ पनि आफ्नै एजको, सो तिमी त भन्दा नि हुन्छ, त्यो केही भएन. अनि त्यही नै हो, अनि राजकुमारले चाहिँ त्यही वान एस्पेक्टको प्रचार गरेको भनेर चाहिँ भित्र लगेको. त्योभन्दा एक दुई दिन अगाडि चाहिँ बल्छी धुर्वेलाई, राजी मास्टरलाई भित्र हालेको थियो नि त. तर त्यो भनेको चाहिँ नराम्रो काम चाहिँ हो, त्यो म मान्छु. तर हिजो चाहिँ त्यो रुटिङ अफ नेपाल बन्दरले राजकुमारको बारेमा त्यो फोटो हालेको थियो नि त, अनि राजकुमार तामाङ लेखेको थियो यार, राजकुमार थापा मगर होइन र, त्यसमा चाहिँ तामाङ लेखेको थियो, सायद मिस्टेक नै हुनसक्छ. अनि अर्को कुरा चाहिँ त्यो कुरालाई अहिले साइड राखेर, अर्को चाहिँ त्यो राजकुमारको फोटो हाल्यो नि, अनि त्यहाँ तल कमेन्ट गएर हेरेँ क्या मैले, आम्बो यति हेड के, यति हेड कमेन्टहरू के. तर राजकुमारलाई होइन, जसले पहिलेदेखि बुझेको नि, जो सानैदेखि त्यसको भ्लग हेरेर, जसले त्यो राजकुमारले स्टार्टिङ गरेको थियो नि त्यहाँदेखि त्यसको भ्लग हेरेछ भने, त्यो केही एटिट्युड लाग्दैन. किन भन्दाखेरि त्यो मान्छेले साइकलदेखि स्टार्ट गरेको, एनएसदेखि स्टार्ट गरेको, अहिले आफ्नै कमाइले सिबिआर चढेको क्या. सो त्यो एटिट्युड त सामान्य लाग्छ कि मलाई, त्यही नै हो. अनि उसलाई हेर्दाखेरि चाहिँ धेरै मोटिभेसन टाइपको हुन्छ, धेरै कुराहरू सिकेको छ. सो अलिअलि एटिट्युड हुनुपर्छ, त्यस्तो खासै चाहिँ मलाई लाग्दैन होइन. अब हुन्छ नि, एक दुई दिन अगाडिबाट उसको भ्लग हेरेको, या एक दुई महिना एक वर्ष अगाडिबाट हेरे पनि, अब त्यो मान्छेहरूले त्यति बुझ्दैन क्या. तर त्यो मान्छेले यति स्ट्रगल गरेको नि लाइफमा, यति मतलब हुन्छ नि ठक्कर खाएको छ नि, बट त्यसले चाहिँ कहिले हार माने होइन क्या. सो म चाहिँ पुरै पसिनेल पसिनेल भइसकेँ गाइज, यसलाई काँजाम काँजाम भएर, त्यही नै हो. अनि हाम्रो पीरदेव जोशीको पनि पालो आउँछ भनिरहन् सबैले, लेट सी के हुन्छ. तर यिनीहरूलाई चाहिँ मतलब भित्र हाल्नुभन्दा चाहिँ अब हुन्छ नि, पैसा तिराएर हुन्छ कि के गरेर हुन्छ, छुटाउँदा ठिकै होला. किन भन्दाखेरि अब अहिले 21-22 एजको केटाहरू होइन, अब उनीहरूले त आफ्नो फ्युचर हेर्नुपर्छ नि. अब यस्तो उमेरमा भित्र हालेर केही हुने होला होइन, बरु पैसाहरू तिराएर चाहिँ उनीहरूलाई छोडिदिँदा ठिक होला जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो. यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ, तर गर्मी चाहिँ यस्तो गर्मी छ नि. यहाँ चाहिँ बाख्रा चराउन आउनुभयो, अनि उतादेखि हेरिरहनु भयो कि मलाई, के बोलिरहेको यो मान्छे जस्तो सोच्नु भयो होला. अनि मेरो गोलुलाई चाहिँ शीतल चाहियो, घुमेको घुमे गरे, त्यही नै हो. अनि केटाहरूले चाहिँ यो 22 एजमा चाहिँ अब हुन्छ नि, कारहरू बाइकहरू यत्रो मतलब आफ्नै दममा गर्नु चाहिँ ठुलै कुरा हो. अब त्यो वान एस्पेक्टको चाहिँ एउटा गल्ती, त्यो गल्ती त गल्ती नै हो, मैले त्यो गल्ती होइन भन्न खोजेको होइन, बट उनीहरूलाई चाहिँ पैसाहरू तिराएर हुन्छ कि के गरेर हुन्छ, त्यो भित्र हालेर त्यो हुन्छ नि तिनीहरूको टाइम हुन्छ नि लाइफ वेस्ट गर्नुभन्दा चाहिँ, बट पैसाहरू तिराएर अब चाहिँ नगर्ने भनेपछि चाहिँ ठिक होला जस्तो लाग्छ मलाई चाहिँ. हजुरलाई के लाग्छ कमेन्ट गर्नु होला. अनि त्यही नै हो. अनि यहाँ चाहिँ मेरो बाइक यता छ, अनि यहाँ सरलाई चाहिँ लास्टै गर्मी भएको छ, नल्याएर आउनु पर्ने मैले चाहिँ. अनि मेरो ब्याट्री चाहिँ फुलिएको म हजुरलाई देखाइदिन्छु, यो हुन्छ नि, यो पुरै फुलले हो के. अब यसमा चाहिँ राम्रोसँग देखिन्न होला, बट यहाँ हाल्दाखेरि चाहिँ यति टाइट भयो क्या, यो यति टाइट भयो. सो यो ब्याट्री गयो, अर्को ब्याट्री पनि गयो, आम्बो यस्तो गर्मी छ नि. अनि मैले चाहिँ यो टी सर्ट न्यू किनेको, कस्तो देखियो प्लिज कमेन्ट गरिदिनु होला. आमा यो क्या भौतारी रहेछ के, ओहो हो, तलको पानी चाहिँ पुरै फोर्छ, किन भन्दाखेरि बिहानतिर पानी परेको थियो नि त यतातिर, त्यही नै हो गाइस. अनि आजभोलि चाहिँ भ्लग हाल्न त्यस्तो राम्रो लाग्दैन कि, किन भन्दाखेरि त्यस्तो कन्टेन्ट नि हुँदैन, अनि त्यस्तो हुन्छ नि इन्ट्रेस्ट नि लाग्दैन. अब नयाँ बाइक आएपछि त्यसपछि चाहिँ अलि इन्ट्रेस्ट आउन सक्छ. सो मैले चाहिँ घरमा अलि फोर्स गरेछु, त्यस्तो धेरै फोर्स चाहिँ गर्नुहुन्न, किनभने अब 20 पुगेको केटा अब आफैले मिहिनेत गरेर कमाउने हो नि त, त्यही मतलब हुन्छ नि, सक्नुहुन्छ भने किनिदिनु, नत्र अब अरू नै केही गर्छु भने छु. सो लेट सी के हुन्छ. अनि यहाँ चाहिँ ट्याक्क माछा मारेर आउनुभयो, धेरै नबोल मेर, बहुत लाज लाग, उता बस पार्क छ. सो त्यही नै हो केटा, मैले चाहिँ मेरो मनको कुरा भन्नु थियो, सो भनिदिइहालेँ. पृथ्वी जोशी नि आजभोलि अब सिक्किम राइडमा छन्, अब उनलाई नि त्यो राइडको हाम नहोस्, मतलब हुन्छ नि पुलिसले कल गरेर यताउता नभनोस्, त्यो राइड भ्याएपछि चाहिँ यहाँ आएर सोधपोध गरोस्, त्यही नै हो. अनि अब हुन्छ नि 21-22 उमेरमा केटाहरूले सिबिआर चढिरह, कार चढिरह, अब होला त्यो गलत काम गरेरै चढ्यो होला, बट
चढिरह तर इन्डियामा चाहिँ त्यस्तो मतलब यस्तो चाहिँ पुलिस केस लाग्दैन होला यार इन्डियामा चाहिँ फ्री नै छ अनि इन्डियामा चाहिँ त्यत्रो जनसङ्ख्या छ पहिलो कुरो त अनि त्यही सानसानो यार्डहरूमा पनि दह्रो पैसा आइरह हुन्छ त्यसैले भ्लगिङमा चाहिँ धेरै छ तर नेपालमा चाहिँ खासै त्यस्तो छैन यार अनि राजकुमारलाई चाहिँ मैले धेरै पहिलेदेखि फलो गरेको सो उसलाई चाहिँ अलि मतलब हुन्छ नि बुझिरहेको छु मैले चाहिँ एनएसमा मतलब कस्तो मतलब फर्स्टतिरको भ्लग हेर्ने भने उसले नबोलेर यत्तिकै बाइक राइड गरेको नि हालेको छ तर पछि पछि चाहिँ बिस्तारै बोल्दै गइरहेछ अनि बुझिरहेछ भ्लगिङ के हो भनेर सो मैले नि त्यही हेरेर आफूले सिकेको अनि आफूलाई नि भ्लग बनाउन मन लागेको अनि एउटा अर्को कुरा चाहिँ गाइज मैले चाहिँ राजकुमारकै भ्लगको थ्रुबाट चाहिँ एमआरबीलाई चिनेको झुट बोल्दैन होइन कतिले गाली नि गर्न सक्नुहुन्छ कमेन्टमा बट राजकुमारको पहिलेको हुन्छ नि 2 इयर्स अगाडिको एउटा भ्लग छ त्यसमा चाहिँ राजकुमार एमआरबीलाई भेट्न जान्छ अनि त्यतिखेर चाहिँ तिनीहरूको भेटमा चाहिँ अनि बल्ल मैले चाहिँ एमआरबीलाई चिनेको सो हुन्छ नि अब के अरे कोहीले भिटेनलाई सुनेर अनि भिटेनबाट मैले आमा बुद्धलाई चिनेको भनेपछि त्यो नराम्रो चिज चाहिँ होइन कि अब कोही मान्छेले कसरी चिन्छ कोही मान्छेले कसरी चिन्छ अन्त त्यस्तै मैले चाहिँ राजकुमारको थ्रुबाट चाहिँ एमआरबीलाई चिनेको त्यही नै हो सो म चाहिँ कोहीलाई हेरिदिन चाहँदैन सब राम्रो छ भ्लगिङमा सबले आफ्नो ठाउँबाट बेस्ट दिइरहेछ अब राजकुमारमा हल्का एटिट्युड छ त्यो म पनि मान्छु बट उसले चाहिँ ऊ मान्छे राम्रो छ कि रियलमा चाहिँ सो त्यही नै हो अब सिबिआर चढिरह डुक 390 चढिरह बेनेली बेचिसक्यो आरएमनी बेचिसक्यो बट जे भए पनि त्यही नै हो अब सिधै गोप्रम भेटौँ यहाँ लास्ट गर्मी भयो मेरो पप्पी त त्यहाँ मर्न लागिसक्यो त्यो सो यो पछाडि बसेको पनि उत्रिसक्यो क्या देखाइदिउँ भनेको यस्तो फटाखानी नगर्ने चिज नै गर्छ क्या फर्स्टमा सो यो चाहिँ यसरी सो गाइज यसलाई चाहिँ डेन्जरै गर्मी भइसक्यो क्या बिचरा नआइजो भनेको हो न यस्तो मतलब कराइरहेको थियो क्या अनि लगिहालौँ भनेर ल्याएको बिचरालाई गर्मी भएछ सो बस अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ सो म हजुरलाई एकचोटि देखाइदिन्छु कसरी बस्छ पछाडि भनेर आगे छिटो